गराएका छन् उद्धव र त्यो सरकार ढालेरै छोड्यो। केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली कांग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जाने भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजाने। यो भन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? र केपी ओली वामपन्थ होइन रामपन्थ भएको छ नारा। अग्रगमन होइन प्रतिगमन भएको छ नारा। अग्रगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा, यथास्थितिको पक्षमा। एकजनाले भनेको मैले सुने, केपी ओली वामपन्थ होइन रामपन्थ। माया लाग्यो कठै गरे, वामपन्थी भएर हिँडे, रामपन्थ भनेर हिँडे। पशुपतिनाथको जीर्णोद्धार हामी किन गर्छौँ? मैले सुनको जलारी त्यहाँ लगेर चढाइदिने भने सुनको जलारी चढाएपछि अब पशुपतिपन्थ भयो। वामपन्थी होइन रामपन्थी, रामपन्थीबाट पशुपतिपन्थी। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। यो त कु भयो, जनताका बिचमा जाने कुरा त कु भयो, प्रतिगमन भयो। प्रतिगमनको विश्व परिभाषा, लोकतान्त्रिक अभ्यास गर्नु प्रतिगमन हाम्रै बुद्धिजीवीहरू गराए, हाम्रै सञ्चार माध्यमहरू गराए। पढे नलेखेका, पढाइ लेखाइ नभएका गाउँमा बसेका सर्वसाधारण जनता होइन, ती पनि युनिभर्सिटी रिटर्न नै छन्। युएसका युनिभर्सिटीबाट फिर्ता आएका, बेलायतका युनिभर्सिटीबाट फिर्ता आएका, जापानका युनिभर्सिटीबाट फिर्ता आएका, भारतका युनिभर्सिटीबाट फिर्ता आएका युनिभर्सिटी खूब युनिभर्सिटी चपाएर आएका हौँ भन्ने। आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने, यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए, ऐन अनुसार काम गरेको भए, हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए, आज केपी ओली पार्टी विहीन हुने थिए, निर्वाचन चिन्ह विहीन हुने थिए र उनले नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो। तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। अहिले हेर्नुहोस्, केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन। गिनिज बुकमा नाम लेखिदिए हुन्छ। अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोवध मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर 1 केपी ओली भन्दै हुन्छ। मान्छेहरू कहिले कहिले अलक्षिन पशु हुन्छ नि, त्यो अलक्षिन पशुले जस्तो 5वटा अलक्षिन एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? र केपी ओली प्रतिगमनका हिमायती, प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्। राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। कता हिँडे मान्छेहरू, कता कलङ्की हिँड्दैछ, भक्तपुर जान्छु भन्दैछ, भक्तपुरतिर गइराखेको छु भन्छ, बनेपा जाने हो, हुँदै अगाडि बढ्ने हो भन्छ, अझै चर्को स्वरमा जाँदैछ कलङ्कीतिर। त्यो त हामीले देख्यौँ नि त। वामपन्थीहरूको
64% स्थिति छ पार्टी फुटाउने कम्युनिस्ट सरकार ढाल्ने सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई मैले राम जन्मभूमिको कुरा गरेको थिएँ। असार 29 गते भानुभक्तको 205औं कि 7औं त्यस जन्म जयन्तीमा मैले चर्चा गरेको थिएँ। भानुको चर्चा गरेपछि रामायणको चर्चा हुने भयो, रामायणको चर्चा गरेपछि वाल्मिकीको पनि चर्चा हुने भयो, वाल्मिकीको चर्चा गरेपछि रामायण भएपछि रामको त चर्चा हुने भयो, रामको चर्चा भएपछि राम जन्मिएको, हुर्किएको, बढेको आदि चर्चा हुने भयो। को थिए, कहाँ थिए, कहाँका थिए त्यो चर्चा हुने भयो। त्यसै प्रसङ्गमा मैले राम जन्मभूमि त्यहाँ भनेको थिएँ। तर सायद यो पूर्व सालै हो, अघिल्लो एक वर्ष त अच्छा। तर यसपल्ट म प्रधानमन्त्रीबाट हटेको पनि असार 29 गते नै सर्वोच्च अदालतले के भन्यो भने 29 गते नै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने 28 गते फैसला गरेर 29 गतेकै दिन चाहिँ केपी ओली हट्नुपर्छ, हट्नै पर्छ, किनभने अर्को दिन शपथ ग्रहण गराउँदा शपथ ग्रहण नगराइकन हटेको मानिँदैन। त्यसकारण असार 29 मई तरबार त्यसै दिन चलाउनुपर्छ भन्ने यो संयोग यत्तिकै हुँदै गएर भएको होइन। यो एकदमै क्यालकुलेटिभ ढङ्गले नै गरे। यो महत्त्वपूर्ण नै रहेछ, यो कुरो निकै महत्त्वपूर्ण रहेछ। त्यसै कारण सम्मानित सर्वोच्च अदालत बाटोबाट काँलातिर हाम फाल्नु पर्यो। संवैधानिक बाटोबाट काँलातिर फाल हानेर प्रधानमन्त्री नियुक्त गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री नियुक्त भयो, शपथ ग्रहण गरिसक्यो, संसदलाई थाहै छैन। परमादेश भयो। चुनाव किन चाहियो, अब संसद किन चाहियो, यति ठुलो किन गर्नु पर्यो होला। तर हेर्नुहोस्, प्रतिसभालाई कामै गर्न नदिने, नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन्। अर्थात् जनताको नजरमा प्रतिसभालाई, संसदलाई, संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन्। यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ। तिनीहरूलाई अलिकता पनि शर्म छैन। उल्टै संविधानकोलाई मिसिने, संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई मिसिने अनि संसदीय परम्परा मिसिन पाइँदैन भन्ने सर्वोच्चको फैसला प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको हुइप लाग्दैन, फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जनालाई निकाल्ने काम गर्नुपर्छ। हुइपै नलाग्ने भइसकेपछि, त्यहाँ हुइप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। त्यसमा पनि उनले मुद्दा दिएका छन्, अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाइँदैन अनि उनले सभामुखलाई पनि कारबाही गर भनेर भनिरहेका छन्। शरम अलिकता पनि छैन। यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिँदैन, संविधानलाई गतिशील बनाउन दिँदैन र सबै काममा अवरोध मात्रै खडा गर्छ, त्यस्ता व्यक्ति कहिले पनि परिवर्तनको संवाहक हुन सक्दैन। केपी प्रवृत्तिलाई एउटा निरङ्कुश र कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी प्रवृत्तिका रूपमा हामीले त्यसको खण्डन आलोचना गर्न सुरु गऱ्यौँ र उहाँहरूले के देख्नुभयो भने नेकपा भित्र झन्डै त्यति बेला 70-75%
मेरो हिसाबमा 75% थियो त्यति बेला। पुस 5 भन्दा अगाडि हामी 441 को केन्द्रीय समितिमा हामी 75% माधवजी, हामी झलनाथजी, वामदेवजी, अहिले अरू धेरै हुनुहुन्छ, उता पनि जानुभएको छ केही साथीहरू, सबै गरेर हामी झन्डै 75 को आसपासमा थियौँ। उहाँले देख्नुभयो अब यो पार्टी यही रूपमा चल्ने हो भने उहाँ चाहिँ छिटै नै पार्टी विहीन हुने, चुनाव चिन्ह विहीन हुने उहाँले देखिसक्नु भएको थियो। त्यसकारण उहाँको त्यो कुटिल दिमागले के सोच्यो भने अब पार्टीभित्र बहस गरेर, पार्टीभित्र भेला सम्मेलन गरेर, बैठक गरेर त उहाँको कुनै खैरियत हुने भएन, उहाँ अगाडि आउने कुनै सम्भावना छैन। बरु यो प्रतिनिधि सभा नै विघटन गरिदियो भने त अर्को निर्वाचनतिर जाने हुन्छ, देश आफू सुरक्षित भइन्छ भनेर आत्मसुरक्षाको निम्ति उहाँले चालेको प्रतिक्रान्तिकारी कदम हो भनेर म तपाईहरुलाई भन्न चाहन्छु। तपाईहरुले यो कुरालाई कतिको हिसाब गर्नुभएको छ? त्यो प्रतिगमन या विघटन गरिसकेपछि उहाँले बाहिर भाषण गर्ने गरेको कुरा के थियो भने मलाई पार्टीभित्र काम गर्नै दिइएन, त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर भन्नुभयो। यो त सबैले बुझ्ने कुरा हो। पार्टीभित्रको विवाद समाधान गर्ने पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यो भित्रबाट गर्ने हो। अनि संसद या प्रतिनिधि सभा भित्र चल्ने विवाद बहस समाधान गर्ने त्यसको आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। पार्टीभित्र आफू अल्पमतमा परेको कारणले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने भनेको यो भन्दा निर्लज्ज, यो भन्दा निरङ्कुश, यो भन्दा घातक कुराहरू के हुन सक्छ? भविष्यमा यस्तो कहिल्यै हुन नपाओस् भनेर सतर्क हुनको निम्ति र सबैलाई सतर्क गराउनको निम्ति आजको दिनले हामी सबैलाई प्रेरित गर्नुपर्ने छ र आम जनतालाई पनि हामीले यो सन्देश दिनु छ। पार्टीभित्रको समस्या पार्टीबाटै हल गरियोस्, सदनको समस्या सदनभित्रबाट हल गरियोस्। यी दुईटालाई गलत ढङ्गले छासमिस नपारियोस्, नम्बर 1। नम्बर 2, म के कुरा भन्न चाहन्छु भने विघटन भइसकेपछि आन्दोलनमा गयौँ, हामी सबै देशव्यापी अभियान चलायौँ, धेरै मेहनत गरियो, जनताले पनि साथ दियो, बुद्धिजीवीको पनि साथ रह्यो, विघटन असफल हुनेतिर गयो। यो हामी सबैले बुझेको कुरा भयो। म चाहिँ के भन्न चाहन्छु भने त्यही बेला विघटन गरिसकेपछि माधवजी र हामीहरू मिलेर केन्द्रीय समितिको 2/3 बहुमतले केपी ओलीलाई लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, विधि विधान र पद्धति विरोधी भनेर पार्टीबाट निष्कासन गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, पार्टीबाट निष्कासन गरियो र हामीले त्यो निष्कासन गरेको सबै कागजपत्र सहित निर्वाचन आयोगमा हामीले वैधानिकताको निम्ति हामी प्रस्तुत भयौँ। आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए, ऐन अनुसार काम गरेको भए, हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए आज केपी ओली पार्टी विहीन हुने थिए, निर्वाचन चिन्ह विहीन हुने थिए र उनले नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो। तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। म तपाईहरुलाई यो कुरा विशेष रूपले भन्न चाहन्छु। संवैधानिक परिषद, जुन परिषद असंवैधानिक ढङ्गले त्यसको बैठक राखियो, कोरम पुगेको पनि छैन, विधि पुगेको पनि छैन, न विधि न कोरम न जानकारी। म आफै हिजो प्रधानमन्त्री माधवजी हुँदा म विपक्षी दलको नेता थिएँ एकचोटि, त्यति बेला उहाँले मलाई 48 घण्टा अगाडि खबर नदिएको हुनाले मैले त्यो विषयलाई मुद्दाको रूपमा उठाएर मैले मुद्दा जितेँ। माधवजीको नेतृत्वमा भएको संवैधानिक नियुक्तिहरू सबै खारेज भयो।
तर अहिले केपीजीले असंवैधानिक अवैधानिक तरिकाले बसेको संवैधानिक परिषदको बैठकबाट निर्वाचन आयोगमा आफूले जे भन्यो त्यही मान्ने मान्छे लगेकै कारणले यो 8औं आश्चर्य जस्तो भयो। हुनै नहुने कुरा, किनकि उहाँले हार स्वीकार गरिसक्नु भएको थियो पहिला। त्यसकारण अघि माधवजीले भने जस्तै अर्कै पार्टी दर्ता गर्नु भएको थियो। सूर्य चिन्ह चाहिँ हाम्रो भइसकेको थियो। सूर्य चिन्ह पनि यता भयो, बहुमत र आधिकारिक पार्टी पनि हामी भयौँ। त्यसकारण उहाँले अर्को पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि अर्कै बनाइसक्नु भएको थियो। त्यो उहाँकै नेतृत्वमा थियो। तर असंवैधानिक सेटिङका कारणले एउटा डिजाइन अन्तर्गत त्यसो गरियो। म यो कुरालाई पनि हामी सबैले ध्यान दिन जरुरी छ भनेर राख्न चाहन्छु। दोस्रो, मेरो तेस्रो कुरा के छ भने ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने। कसो अस्ति नेपाली कांग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ। नत्र माधवजी कहीँ जानी भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजानी। यो भन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि यो त प्रष्टै छ। निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, 5 दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले शर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कांग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कांग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कांग्रेसलाई। गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ। र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ, ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ, त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन।
हाम्रो गठबन्धनको कुरा, कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बीचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनै त्यो पक्षमा छैनौँ। हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ। त्यसकारण यसलाई हामीले आउने राष्ट्रिय सभाको चुनाव या स्थानीय चुनाव, सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिरहेका छौँ। त्यसकारण आजको दिनले हामी सबैलाई प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लड्न, अझ व्यापक रूपमा जनतालाई प्रशिक्षित गर्न प्रेरित गर्दछ। म फेरि एकचोटि प्रेस सङ्गठनलाई यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद भन्दै तपाईहरू सबैलाई पनि हामी सबैलाई प्रतिगमनका विरुद्ध लड्ने प्रेरणा निरन्तर मिलिराखोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। 10 वर्षमा जङ्गलामय भइसक्छ। त्यो बिरुवा मार्नका लागि केही गर्नै पर्दैन, यहाँ खालि नमासे पुग्छ। यस्तो देश छ। रङ्गी चङ्गी 5000 भन्दा बढी जातका पुतली कसले खेती गरे? कसरी खेती गरे? यति धेरै चराचुरुङ्गी, यति धेरै प्रकारका चराचुरुङ्गी, हिमालमा डाँफे हुनालदेखि तराईमा मयूरसम्म, याचा गुम्बादेखि जडीबुटी गुजरगानु पिप्ला आदिसम्म, यी सबै आफै अर्थात् यस्तो देश छ जहाँ जीवन छ। पानीमा जीवन छ, माछा, गडेला, बेलुका, गडेला आदि पानीमा छ, गोही छ। पानीमा आफ्नै जीवन छ। कीट पतङ्गा आदि उडिरहेका छन् हावामा, जीवनमय छ हावा पनि। कीट पतङ्ग मात्रै कुनै फाइदाजनक होला, कुनै नहोला नि त आफ्नो वन्य जन्तुका लागि, चराचुरुङ्गीका लागि, अरू जीव जन्तुका लागि, मानिसका लागि, जलचरका लागि, थलचरका लागि, नभचरका लागि, उभयचरका लागि, सबैका लागि बाँच्न अनुकूल छ। वातावरणको हिसाबले अनुकूल छ, कठिन छैन। यस्तो देश जो जीवनमय छ, जहाँ पानीमा जीवन हुनेछ, हावामा जीवन हुनेछ, धरतीमा जीवन हुनेछ, झारपातमा जीवन हुनेछ, रुखमा जीवन हुनेछ, जङ्गलमा जीवन हुनेछ। यस्तो जीवनबाट मरुभूमिका देशहरूमा जीवन खोज्न हामी गइरहेका छौँ। बाँच्ने उपाय खोज्न मरुभूमिका देशमा गइरहेका छौँ। अघि खगेलाजीले भन्नु, हाम्रो देश गरिब हुन सक्ने देशै होइन। शासकीय गलत प्रवृत्ति, जनतामा न्यून चेतना, शासकीय व्यवस्थापन जुन गर्नु पर्थ्यो त्यो नगरिदिने कुरा, गलत मनसाय र चेतनाको कमी पनि छ शासकहरूमा पनि र जनतामा। यी सबै कुराहरूले हामी यस्तो उल्टो बाटो हिँड्नु परेको छ। हेर्दा हेर्दै नेपालीले कतारलाई कहाँबाट कहाँ पुर्याए, कस्तो कतार कस्तो हो, बालुवाको कतार आधुनिक सहर हो। यस्तो जीवनमय देश कतारमा चाहिँ विदेशबाट माटो किनेर ल्याउनुपर्छ। कतार, युए यिनीहरूमा विदेशबाट माटो किनेर ल्याउने, त्यो माटोमा यसो बालुवा खोसेर त्यो माटो राखेर त्यहाँ बिरुवा लगाउने, त्यसको फेदमा पानीको पाइप लगेर जडान गर्ने र पानी
तर झरिरहनु पर्ने, त्यसरी बिरुवा बचाउनु पर्ने ठाउँमा त्यहाँ तपाईँ उडुस पाउनुहुन्न, उडुस हुँदैन। लामखुट्टे उड्दैन, लामखुट्टेले टोक्दैन, झिँगा आउँदैन तपाईँको खानेकुरामा डिस्टर्ब गर्नु। त्यहाँ काग कराउँदैन, त्यहाँ ढुकुर बाँच्दैन, त्यहाँ खरायो पनि छैन, बिरालो पनि छैन, चरो पनि छैन, मुसो पनि छैन। अर्थात् जीवन छैन त्यहाँ। त बाँच्ने भनेको जबरजस्ती बाँच्ने एउटा मान्छे, अर्को ऊँट, अर्को भेडो। यो तिनवटा चाहिँ जबरजस्ती बाँच्ने खालका चिजहरू हुन्थ्यो। भेडो भनेको हिमालमा नि बाँच्छ, तराईमा पनि बाँच्छ, मरुभूमिमा जहाँ पनि बाँच्छ। त्यो मान्छे पनि हिमालतिर लग्यो भने पनि बाँच्छ, 50 डिग्रीमा पनि बाँचिहाल्छ, -50 मा पनि बाँचिहाल्छ। ऊँट पनि त्यस्तै महिना दिन पानी नखाए पनि अलिकति रिजर्भ बोकेर हिँड्छ, त्यसैले काम चलाउँछ, महिनौसम्म पानी बिना पनि बाँच्न सक्छ। यस्ता खालका ज्यात्रो जीव भन्दै सर्भाइभल अफ द फिटेस्ट। डार्विनको थ्योरीमा भन्ने हो भने फिटेस्ट अफ द फिटेस्ट। त्यो फिटेस्ट मात्रै होइन कि तिनीहरूमध्ये पनि सर्वाधिक फिटेस्ट खालका जीव मात्रै सर्भाइभ गर्न सक्ने ठाउँमा हामी जीवन खोज्न गइरहेका छौँ भने हाम्रा निम्ति कस्तो कस्तो खालको चाहिँ एउटा हामी कति अभिशप्त स्थितिमा छौँ, जुन स्थिति बदल्नु पर्छ। यो आफ्ना ठाउँमा छ। यो आजको भोलि फेरि बदलिहाल्नेवाला छैन। हामीले हाम्रो पार्टीले, हाम्रो संस्थाले, हाम्रो सरकारले कोसिस गर्यो भने पनि यो 6 महिना, वर्ष दिन या 2 वर्षमा बदलिनेवाला छैन। यसलाई 8-10 वर्षको, कमसेकम 10 वर्षको योजना बनाएर हामीले कसरी बाहिर जाने क्रमलाई घटाउने, फर्किने उत्साह जगाउने, बाहिर नजाने अठोट जगाउने, ती कामतिर ध्यान दिनु छ। दुईटा कुरा छ। एउटा रोजगारी नपाएर, जीविका नपाएर मात्रै हामी विदेश गएका छौँ भन्ने पनि होइन। खेत बाँझै छन् त, बारी बाँझै छन् त, त्यहाँ फलफुल रोप्यो भने, त्यहाँ सब्जी रोप्यो भनेदेखि हुन्छ। अब त झन् साह्रो, हिजोको जस्तो मार्केट पाइन भन्ने स्थिति, बहुत थोरै ठाउँमा मार्केट पाइने भन्ने स्थिति छ। नत्र भने अब हामीले सडक सञ्जालले त्यसलाई जोडेका छौँ र जिल्ला जिल्लामा, गाउँ गाउँमा सडक पुगेको छ र आम रूपमा भन्ने हो भने सडकको कमी छैन। जहाँ पुगेको छैन त्यो पनि 1-2 वर्ष 3 वर्षभित्र हामी पुर्याइसक्छौँ। त्यस कारण अब 5 वर्षको प्लानिङ गर्ने हो भने हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सक्छौँ। खेत बाँझो छोडेर, बारी बाँझो छोडेर बाहिरिने स्थिति पनि छ। त्यो किन बन्यो? त्यो प्रवृत्ति हामीमा कसरी आयो भन्दा अनावश्यक हिंसा देशमा मान्छे, अनावश्यक हिंसा। संविधानले परिवर्तनको बाटो दिएको छ, कानुनले दिएको छ, शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिने अवस्था छ। शान्तिपूर्ण ढङ्गले जनताका बिचमा जान पाउने, जनतालाई सचेत गर्न पाउने, सङ्गठित गर्न पाउने, जनताको अभिमत लिएर सरकार बनाउन पाउने र सरकार सञ्चालन गर्न पाउने अवस्था छ। अलिकति इज्जत छोड्ने हो भने त कहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, महोदय पनि उहाँहरूको सरकारमै हुनुहुन्छ, अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने।
एउटा अनावश्यक हिंसाको चपेटमा गाउँमा बसिसक्नु अवस्था भयो कि गलत क्रियाकलापमा लाग्नै पर्ने कि भाग्नै पर्ने, दुईटा मात्रै विकल्प रहँदा हामीले घर छोडेर पहिले सहरतिर सदरमुकामतिर हाम फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि राजधानीतिर हाम फाल्यौँ, त्यहाँ पनि सुरक्षित भएन। त्यसपछि हामी विदेशतिर हाम फाल्यौँ, जहाँ अलिकति सुरक्षित। यसबाट एउटा खेतबारी बाँच्दा किन भन्दा रोजगारी नपाएर भन्दा पनि हिंसाको चपेटामा बाँच्दा यही देशमा हुँदाहुँदै पनि खेतबारी बाँझो छ, तर गाउँमा जान सकिएन, सक्ने अवस्था भएन, छोडेर मान्छे हिँड्न पर्यो। किन कायम रह्यो? विदेश जाने घट्यो, विदेश जाने घट्यो, रेमिटेन्सलाई अलिकति रेगुलेट गर्दा रेमिटेन्स बढ्यो, हुन्डीलाई अलिकति हतोत्साहित गरिदिँदा र त्यसलाई अलिकति रेगुलेट गर्दा रेमिटेन्स बढ्यो र 18%ले पछि दोस्रो पल्ट म प्रधानमन्त्री भएपछि 18%ले बाहिर जाने क्रम घट्यो र फर्किएका मान्छेहरू फेरि जाने जुन थियो त्यो अलिक घट्यो। जसको उदाहरण तपाईँहरू हुनुहुन्छ। अब फर्किएर आएका मान्छे रिटर्नेज अर्गनाइज भएर देश विकासको काममा लाग्ने सङ्कल्प वास्तवमा यो नेकपा एमाले जगाएको हामी गर्न सक्छौँ विकास, हामीले गर्नुपर्छ भन्ने कुरा हो। मैले थुप्रै ठाउँमा थुप्रै प्रसङ्गहरूमा भन्ने पनि गरेको छु। ससाना कुराहरूले कहिले कहिले देख्दा सानो एउटा घटना परिघटनाले ठुलो परिवर्तन ल्याइदिन्छ। अक्सर म भन्ने गर्छु, जर्मनी अघिल्लो शताब्दीमा जर्मनी 16 टुक्रामा विभाजित थियो। वरिपरिका छिमेकीहरूले यता कसले पनि तानेको छ, उता कसले पनि तानेको छ, उता कसले। जर्मनी ठुलो देश तर अस्तव्यस्त, असङ्गठित, अनि अरू ससाना वरिपरिका देशहरूले चोडचाड लुसलास गरेर 16 टुक्रा बनाएको थिए जर्मनीलाई। त्यहाँ विचार कस्तो थियो फैलिएको भन्दा सबै कुरा पूर्व निर्धारित छ, पहिले नै तय भएको हुन्छ। तपाईँ गरिब हुने कुरा पहिल्यै तय भएको थियो। यो अहिलेको कुराले होइन, यो तपाईँ जन्मिनुभन्दा अगाडि तपाईँको तय भइसकेको छ। तपाईँ जन्मिने पनि पूर्व तय कुरा हो, त्यो तपाईँको भाग्य पनि पूर्व तय छ। तपाईँ गरिब हुने पनि पूर्व तय छ। तपाईँ अमेरिका जाने, जापान जाने, इजरायल जाने, मलेसिया जाने अथवा युए जाने, कहाँ जाने हो, कतार जाने हो कि कता जाने हो, त्यो पनि तय छ। तपाईँले स्यालेरी रिङ्गिटमा पाउने हो कि डालर्समा पाउने हो कि डलरमा पाउने हो कि युरोमा पाउने हो कि केमा पाउने, त्यो पनि तय छ। युआनमा पाउने हो केमा पाउने, कति पाउने त्यो पनि तय छ। तपाईँको विद्यार्थी हुनुहुन्छ भने तपाईँको रिजल्ट कस्तो आउँछ त्यो पनि तय छ। सबै पहिल्यै तय छ भने पढ्ने बेसरी किन, दुःख गर्ने बेसरी किन, तय छ। तय कसले गर्छ भन्दाखेरि अदृश्य, सर्वव्यापी, अदृश्य एउटा चाहिँ परम शक्ति छ जसले सबै कुरा तय गरेको छ, निर्माण गरेको छ, सञ्चालन गरेको छ र त्यसैको सञ्चालन बनाइन्छ। यो फिलोसफी जर्मनमा व्यक्त थियो र जर्मनहरू त्यस बेला बडो भाग्यवादी, भरोसावादी, अब भगवानको इच्छा भनेर निकममा हुने प्रवृत्ति। त्यहाँ एउटा प्रोफेसर नेत्से भन्ने थिए। ती प्रोफेसर नेत्सेले एक दिन आफ्ना विद्यार्थीहरूलाई पनि जम्मा गरे। एउटा परालको पुतली बनाए, एउटा
कटवासको तरल रानी बोकी लाठी अनि त्यो पुतली लिएर उनी चौबाटोतिर लागे सडकको बिचमा। विद्यार्थीहरू पछि पछि लागे गुरु के भएको? हातमा कलम हुनुपर्ने गुरुको आज हातमा कटवासको लाठी छ। पुस्तक हुनुपर्ने गुरुको साथमा परालको पुतली छ। कहाँ जाने गुरुहरू? हेर्दै जाऊ। अनि चौबाटोमा पुगेपछि गुरुले त्यो परालको पुतली वरिपरि थुप्रो मान्छे जम्मा भए। प्रोफेसर नेत्से चौबाटोमा आएको छ भनेपछि सबै हेर्न जम्मा भए। अनि उनले त्यो परालको पुतली पछाडे होइन विष्णुको छ। मैले तिमीहरूको भगवान पछाडि दिएँ आज। अनि उनले लाठीले हाने, धुलो धुलो बनायो त्यो परालको पुतली। अनि भने भगवान मरे, अब भगवान छैन। अब पहिले नै लेख्ने, पहिले निर्धारित सबै गयो। जर्मनी 16 टुक्रा छ। जर्मनी पछाडि परेको छ। जर्मनी लुतेछ। भाग जत्रो भयो भने के गर्ने? मुसाले हेर्छ। 16 टुक्रा बनाएको छ जर्मनीलाई। त्यसलाई एकीकरण कसले बनाउँछ? बलियो जर्मनी कसले बनाउँछ? भगवान जसको आश गर्थ्यो मैले मारिदिएँ पछाडि। लाठी लाठीले हानेर ध्वस्त बनाइदिए। भगवान छैन, के गर्छ? उनका शिष्यहरू भन्थे बिस्मार्क। उनको शिष्य मध्येको बिस्मार्कले कसले बनाउँछ अब जर्मनी? कसले तर बनाउँछ जर्मनी? कसले एकीकृत गर्छ जर्मनी भन्दा भगवान छैन भने कसले गर्ने त? अब आफै गर्नु। म गर्छु। बिस्मार्क अगाडि आएर भन्यो म गर्छु सर। हो गर्छु। अर्को अगाडिबाट म गर्छु। अर्काले पनि भन्यो म गर्छु। त्यो विद्यार्थीहरूको टिम पछि गएर जर्मनीको आइरन म्यान अफ जर्मनी भनेर भनियो बिस्मार्क, जो त्यहाँको पावरफुल चान्सलर भयो। उसले उसको नेतृत्वमा त्यो 16 टुक्रामा विभाजित भएको खोसिएको लुटिएको जर्मनी फिर्ता आयो। जर्मनी तरुवा बलियो भयो, विकसित भयो। मान्छेले गर्छु भन्यो, म गर्छु भन्यो। बिस्मार्कले भनेको थियो सबभन्दा पहिले म गर्छु, म बनाउँछु, म एकीकरण गर्छु, म तर बनाउँछु जर्मनी। आजको आवश्यकता नेपाल गरिब छ धनी कसले बनाउँछ भन्दा हामी हरेकले गर्नु परेको छ। म बाहिर गएर नेपाल बन्दैन, रेमिटेन्स ल्याएर नेपाल बन्दैन, नेपाल बनाएर नेपाल बन्छ। कतार रेमिटेन्सले बनेको होइन, हामीले बनाएको। नेपालीहरू बाहिर गएर कतार बन्द रहेछ, नेपाल बन्द रहेछ। हामी बाहिर गयौँ, हामीले श्रम गऱ्यौँ, हामीले सहर बनायौँ, हामीले बिल्डिङ बनायौँ, हामीले बाटा बनायौँ, हामीले गगनचुम्बी भवनहरू बनायौँ, हामीले ब्रिजहरू बनायौँ, हामीले नक्कली नहरहरू बनायौँ, हामीले उद्यम मचायौँ, थुप्रै कुरा गऱ्यौँ। दुनियाँले आश्चर्य मान्ने खालका संरचनाहरू हामीले बनायौँ, तर हाम्रो देश त बन्यो। त्यसकारण हामीले बनाउनु पर्छ देश। यही कुराको सुरुवात रिटर्निस्ट फेडरेसन नेपाल, यस माध्यमबाट एउटा अभियान सुरु गर्नुभएको छ। यो एउटा विचारको श्रृङ्खला हो। समृद्ध नेपाल, सुखी नेपाल बनाउने सङ्कल्प तपाईँहरूको मैले तपाईँहरूको अवधारणा पत्र, तपाईँहरूको घोषणा पत्र
त्यसले भन्छ समृद्ध नेपाल सुखी नेपाली बनाउने। नेकपा एमाले तोकेको, यो एमालेको मात्रै होइन, एमाले तोकेको हाम्रो देशको अभिलाषा छ, आकांक्षा छ, इच्छा छ। त्यो इच्छा, त्यो अपेक्षा, त्यो आकांक्षा, त्यो देशकै आकांक्षा, राष्ट्रिय आकांक्षा सही छ, त्यसलाई साकार पार्नुपर्छ भनेर तपाईँहरूले आफ्नो उद्देश्यमा राख्नुभएको छ, जो अत्यन्तै सही कुरा हो। तपाईँहरूले नेकपा एमालेका नीतिहरू सही छन्, त्यसकारण ती नीति अनुसार चल्ने प्रतिबद्धता जनाउनु भएको छ, जो नेपाल बनाउने कुराको पूर्व शर्त हो। नेकपा एमालेका नीति सही छन्, एमालेका नीतिबाट नै देश बन्न सक्छ, हामी अगाडि जान सक्छौँ, त्यो तपाईँहरूले ठम्याउनु भएको छ। देशमा थुप्रै तपाईँहरूभन्दा धेरै पढेका बुद्धिजीवीहरू पनि होला, बुद्धि नै ख्याएर बसेका, शास्त्रकै पाना पल्टाएका, कम्प्युटर नै चलाएका बुद्धिजीवीहरू होला। तर धेरैले तपाईँहरूले ठम्याएको कुरो ठम्याउने हो भने देश बन्न ढिला हुँदैन थियो, छोटो समयमा देश। तर हाम्रो अवस्था कस्तो छ? हामी सरकारमा हुँदा दिनमा 6 किलोमिटर लगभग बाटो पक्की गर्थ्यौँ। हामी भन्दा अगाडि वर्षमा 10 किलोमिटर बाटो पक्का हुन्थ्यो सरदर। हामीले 6 किलोमिटर सरदर बाटो पक्का गऱ्यौँ, त्यति नै बाटो ग्राभल गऱ्यौँ, त्यत्तिकै बाटो पछि बनायौँ। हामीले 2 दिनमा एउटा पक्की सडक पुल बनायौँ, 2 दिनमा एउटा। त्यस्तै गरी 2 दिनमा एउटाका दरले जसो झोलुके पुल बनायौँ। रफ्तार बढेको छ। आर्थिक वृद्धि दर 60% भन्दा माथि पुर्यायो। हाम्रा बुद्धिजीवीहरू अधिनायकवाद हो, तानाशाही हो भनेर कहीँ जनता मारिएन, दमन गरिएन, विपक्षमाथि मुद्दा लगाइएन, गिरफ्तार जस्ता कुराहरू गर्ने, झुट्टा मुद्दा लगाउने त्यस्ता क्रियाकलाप गरिएन। जाल साँझ नेकपा एमालेको नेतृत्वको सरकारले गर्दैन, गर्न दिँदैन, गरिएन। अधिनायकवाद हो, तानाशाह हो भनेर हुँदा हुँदा प्रतिगमन हो भनेर बुद्धिजीवीहरू गराउन थाले। के चाहिँ खास प्रतिगमन चाहिँ के भने अन्य देशमा जुन गठबन्धन, जुन हिजो चुनावी तालमेलका साथ हामी जनताका बिचमा गएका थियौँ र चुनावी तालमेलबाट त्यो घोषणापत्र लिएर गएका थियौँ, त्यो असफल। नयाँ घोषणापत्रका साथ हामी जनतालाई जान्छौँ, हामीलाई काम गर्न दिएन। हामी जनताको आदेशले काम गर्न नदिने स्थितिको पनि अन्त्यका लागि जनताको साथ माग्न चाहन्छ। यो त कु भयो, जनताका बिचमा जाने कुरा त कु भयो, प्रतिगमन भयो। प्रतिगमनको विश्व परिभाषा लोकतान्त्रिक अभ्यास गर्नु प्रतिगमन हाम्रै बुद्धिजीवीहरू गराए, हाम्रै सञ्चार माध्यमहरू गराए। पढे नलेखेका, पढाइ लेखाइ नभएका गाउँमा बसेका सर्वसाधारण जनता होइन, ती पनि युनिभर्सिटी रिटर्न नै छन्। युएसका युनिभर्सिटीबाट फिर्ता आएका, बेलायतका युनिभर्सिटीबाट फिर्ता आएका, जापानका युनिभर्सिटीबाट फिर्ता आएका, भारतका युनिभर्सिटीबाट फिर्ता आएका युनिभर्सिटी खूब युनिभर्सिटी चपाएर आएका हौँ भन्ने, डेमोक्रेसी देखेर डेमोक्रेसी सिकेर आएका हौँ भन्ने। एउटा विश्वको अनुभव के छ भने
यो विकास सिक्न बाहिर गयो भने पनि अलिअलि सिक्न सक्छ, तर आफ्नै तरिकाले विकास अगाडि लानुपर्छ, नकल गर्न सक्दैन। प्राविधिक हिसाबले घर बनाउन सिक्यो भने काम लाग्छ, केस काट्न सिक्यो भने काम लाग्छ, लुगा सिउन सिक्यो भने काम लाग्छ, जहाँ सिकोस्। सर्जरी गर्न सिक्यो भने काम लाग्छ, बिमारी जाँच्न सिक्यो भने काम लाग्छ, इन्जिनियर भएर नाप्न सिक्यो भने काम लाग्छ, प्लानिङ गर्न एउटा प्लानर भएर प्लानिङ गर्न सिक्यो भने काम लाग्छ, म्यानेजमेन्ट सिकेर म्यानेजर भयो भने काम लाग्छ। बाहिरबाट पोलिटिक्स सिकेर बाहिरको जस्तो पोलिटिक्सका यहाँ आएर पाण्डित्य छाट्यो भने काम लाग्दैन। त्यो चीनले 28 बोल्सेविक भन्न परेपछि 28 जना विद्यार्थी रुसमा मार्क्सवाद लेनिनवाद पढ्न पठाएको थियो। ती फर्केर आएपछि तिनीहरूले चिनिया कम्युनिस्ट पार्टीलाई धुर्कै गए। कसरी हुन्छ भनेर त्यहाँ जे भएको थियो त्यो नपढे, तिनीहरूले जे भएको थियो उहाँ त्यो पढे, त्योभन्दा वरपर गर्ने दिँदैन। यहाँ त्यस्तो परिस्थिति यहाँ छैन। अनि त्यस्तो बुद्धिजीवी कस्तो हुन्छ? क्रान्ति सिकेर आएको बुद्धिजीवी कस्तो शास्त्रीय हुन्छ, शास्त्रवादी हुन्छ। मैले एउटा प्रसङ्गमा भनेको थिएँ, उहिलेको जमानामा एउटा बुद्धिजीवी ससुराली जाने कतै जाने हिँडेछ, बाटामा खोलो आएछ। यसो ससुराली जाँदा राम्रै यसो सुरुवाल लगाएर जुत्ता लगाएर गयो। यसो हेर्नु त पानीमा त म यसै तरेँ भने त भिज्छ, हिलो हुन्छ। अनि उसले जुत्ता पनि खोल्यो, सुरुवाल खोल्यो, अनि खोलो तर्यो। पारिपट्टि गएर टिपोट लेख खोलो तर्दाखेरि बाटामा कतै जाँदा पोलिसी भेटियो भने त्यो तर्दाखेरि जुत्ता सुरुवाल फुकालेर तर्नुपर्छ र पारिपट्टि गएर जुत्ता लगाउनुपर्छ, नत्र जुत्ता भिज्छ, जुत्ता बिग्रिन्छ। त्यसकारण यो सबै कुरा लेख्न हुँदा पनि उसले टिपोट के गर्यो भने खोलो तर्दा जुत्ता फुकालेर तर्नुपर्छ, पारी गएर फेरि जुत्ता लगाएर फेर्नुपर्छ। त्यो कुरा उसले लेख्यो, उसको विद्यार्थीले त्यो पढ्यो। विद्यार्थीले पढिसक्दा विद्यार्थी खोलो तर्ने बेलामा त्यस खोलामा पुल बन्यो। विद्यार्थी गयो, गुरुवचन शास्त्रमा लेखेको छ, त्यसो हेर खोलो आयो, जुत्ता त खोल्नु पर्यो। पुल वारिपट्टि जुत्ता खोल्यो, पुल तर्यो, पारिपट्टि गएर अनि फेरि जुत्ता लगायो। अलिक पछि चौडा बाटो बन्यो, गाडी चल्यो। गाडी कुद्दा कुद्दै यसो हेर खोलो आइसक्यो, हतार हतार जुत्ता खोल्यो। गाडीले पुल पारी पुगेपछि अनि फेरि जुत्ता पारिपट्टि गएर हतार हतार जुत्ता लगायो, चढिरहेछ गाडी। यस्तो शास्त्र कतिपय विद्वानहरू देखिन्छन् त्यस्तै शास्त्र पढेका, त्यही गर्ने। हामी त्यस्तो शास्त्रवादी होइन, यथार्थवादी। शास्त्र आवश्यक हुन्छ, तर शास्त्रलाई निर्जीव बनाउनु हुँदैन। शास्त्रलाई मिति गुज्रिएको औषधि पनि पुरै मिति गुज्रिएको औषधि बनाएर प्रयोग गर्नु हुँदैन। शास्त्रलाई तिथि मिति र सन्दर्भभन्दा फरक पारेर, अवस्था परिस्थितिभन्दा फरक पारेर त्यसलाई प्रयोग गर्नु हुँदैन। त्यसलाई तत्कालीन परिस्थिति, तत्कालीन अवस्था कस्तो छ त्यसअनुसार प्रयोग गर्नुपर्छ। अहिले हेर्नुहोस् न, 30,000 बालिकाहरूले, हाम्रा 30,000 बालिकाहरूले यसपल्ट नर्सिङ पढ्छ भनेर एप्लाई गरे। सरकारले नीति लियो, नर्सिङ क्याम्पस बन्द गरिदियो र बढीमा 1,000 बालिकाहरूले नर्सिङ पढ्न पाउँछन्। यहाँ 29,000 बालिकाहरू बाहिर जान्छन्, नहुने रोएर बस्छन्, नहुने अरू कुनै विषय पढ्ला।
नत्र भने बाबुआमाले च्यानापुल्टो गरिदिन्छन् फेरि फेरि पर्ने 100%। अब उनीहरूको प्रगति रोक्यो, उनीहरूका सपना चकनाचुर भए, उनीहरूको जीविका बर्बाद भयो। हाम्रो बुद्धिजीवीहरू एक शब्द बोल्दैनन्। हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरे अरे, 7वटा माग पुरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेश विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छ। त्यसकारण विदेश पठाउनलाई यहाँ खोल्न नदिने, यहाँ सक्नेले पैसा र छोराछोरी बाहिर पठाऊ, नसक्ने बर्बाद हो। तर विदेशको विद्यार्थी सप्लाईको कारोबार चलाउनु परेको छ। यहाँ स्कुल क्याम्पस बन्द गर्नु परेको छ। बुद्धिजीवीहरू क्रान्तिकारी भइरहेका छन्। अनि अर्थतन्त्र ध्वस्त छ। ब्याङ्कमा गयो भने लोन पाइँदैन। हामी हुँदा हामीले पैसा छैन भनेर कहिले पनि गीत गाउन परेन। हामीले अनेक बाटाहरू, मैले अघि नै भने, बाटा बनाएका छौँ, पुल बनाएका छौँ, एयरपोर्ट बनाएका छौँ, सुरुङ खनेका छौँ, टनल युगमा देशलाई प्रवेश गराएका छौँ। यत्रो क्षति भएको ठाउँमा पुनर्निर्माणका काम गरेका छौँ। 7 लाख घरहरू पुनर्निर्माण गरेर जनतालाई बुझाएका छौँ। र अरू संरचना, अरू 42,000-44,000 संरचनाहरू हामीले बनायौँ। हाम्रो पार्टीले भूकम्प जाने बित्तिकै 27,276 वटा घर, अस्थायी घर, सानो सङ्ख्यामा होइन, 27,276 घर, 1300 विद्यालय, हजारौँको सङ्ख्यामा स्वास्थ्य चौकीहरू आदि निर्माण गरेर उपभोक्ताहरूलाई र पीडितहरूलाई हस्तान्तरण गर्छ। हाम्रो पार्टी त्यो पार्टी। अरू पार्टीले केही पनि गरेन। चाउचाउ कसैले दियो भने चाउचाउ यसो दियो, सेल्फी। मानदाता चाउचाउ वितरण गर्दै 27,000 भन्दा बढी घर वितरण गरेको, विद्यालय स्वास्थ्य चौकी वितरण गरेको केही चर्चा छैन, गर्न चाहँदैन, किनभने एमाले गरे। अनि कुनै अर्थ नभएका कुराहरूको चाहिँ प्रचार। तर त्यति बेला सरकारको जे गरे पनि आलोचना, बाटो खर्च आलोचना, धरहरा बनायो आलोचना, प्राणी पोखरी बनायो आलोचना, दरबार हाई स्कुल बनायो आलोचना, अर्को संरचना बनायो आलोचना, भत्किएका अनेक पुरातत्त्विक महत्त्वका कुराहरू निर्माण गर्यो आलोचना, पुनर्निर्माण गर्यो आलोचना, कृषि आधुनिकीकरण कार्यक्रम चलायो आलोचना, कृषि उत्पादन वृद्धि गर्यो, शहरीकरण गर्यो, फलाम कारखाना पत्ता लगायो, तेलको दैलेखमा गरिराखेको छ अन्वेषण। त्यसै गरी बैतडीमा गरिरहेका छ अन्वेषण। मिनरल्सहरूको प्रयोग। हामी आत्मनिर्भर हुन्छौँ फलाममा अब 3 वर्ष। नेकपा एमाले त्यो गरेको छ, आइरन एन्ड स्टिल प्रोडक्सन र त्यसबाट हुने अरू खालका कुराहरू। हामीले इलेक्ट्रिक कारहरूको एसेम्बलिङ यहीँ गर्ने, इलेक्ट्रिक एरामा नेपाललाई प्रवेश गरौँ। हामीले डिजिटल एरामा प्रवेश गरौँ। सोइल टेस्टको घर घरमा गएर माटो छान्नु पर्दैन। हामीले एक्सरे गरेका छौँ जमिनको, त्यस एक्सरेबाट आफ्नो मोबाइल एप्सबाट आफ्नो किता कहाँनिर छ, कस्तो छ, मेरो किता भन्ने एप्सबाट र डिजिटल सर्वे, त्यस मार्फत हामीले जग्गाको चाहिँ गुणस्तर कस्तो छ, कुन बाली लगाउने, के गर्ने, त्यसको पत्ता। सरकारको आलोचना भएको छ दिनै पछि
कराएका छन् उधौँ र त्यो सरकार ढालेरै छोड्यो। देशी विदेशी अनेक थरी प्रतिक्रियावादीहरू सबभन्दा बढी बङ्गाल किन हारेको थियो अङ्ग्रेजहरू आउँदा? अङ्ग्रेजलाई बङ्गालले नै त्यहीँबाट बङ्गाल फुकालेर फिर्ता पठाइदिन्थ्यो। तर किन सकेन बङ्गालले भन्दा मिर्जाफर भन्ने प्रधान सेनापति बङ्गालको ऊ चाहिँ अङ्ग्रेजले खुवाएको घुसमा बिग्यो, अङ्ग्रेजका लागि काम गर्न थाल्यो। लड्नुपर्ने सेनाले आफ्नै सेनापति अङ्ग्रेजको दलाल भएपछि के गर्ने? त्यसपछि उसलाई हटाएर मीर कासिम भन्ने उसको ज्वाइँलाई सेनापति बनाइयो। ऊ झन् सजिलोसँग ससुराकै पालादेखि बिग्या झन् सजिलोसँग। अब मैले पनि लिएर लड्नुपर्ने प्रचण्ड बहादुर सेनापतिहरू यो फेसला बिगार्दै उनीहरूले पार्टी बुझाउन लागेका छन्, उनीहरूले आन्दोलन ध्वस्त पार्न लागेका छन्। बङ्गाली नवाबकै ताल हामी यो देश गरिब हुन सक्ने होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसलाई अब बढी गरिबीमा रहिरहन दिन हामी सक्दैनौँ। यसलाई समृद्ध नेपाल र सुखी नेपालमा परिणत गर्नुपर्छ। हाम्रै पालामा हाम्रा मन्त्रहरूमा उहिले पनि लेखिएको थिए, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ देखिया आशीर्वचन जस्तो थियो। आयु द्रोण सुते श्रियम दशरथे, द्रोणका छोरा द्रोणीको जस्तो आयु होस्, दशरथको जस्तो श्रेय होस्, आशीर्वाद हो। त्यस्तै हुने भए अरब किन जानु पर्थ्यो? आशीर्वाद त सबैले पाएकै थियो। आशीर्वादले मात्रै हुँदो रहेछ। आयु द्रोण सुतेमा सिरानी के अरे निधारमा थापेको हामी कहिले छ सबैले आयु द्रोण सुते त पाएकै त्यसले मात्र हुँदो रहेछ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली मात्रै भनेर हुँदैन। त्यो त शास्त्रले पनि भनेको थियो, मन्त्रले पनि भनेको थियो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भने। मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ, सबैले बुझेको प्रायः छ। उहिलेदेखि सबै मान्छेका प्रयासहरू चेष्टाहरू सुख प्राप्तिका लागि रहेछ। तर त्यो सुख प्राप्ति हुने कामबाट कसरी? यही कुराको खोजीमा हामी कहिले अरब पुग्यौँ, कहिले खाडीका देशहरूमा, कहिले मलेसियातिर, कहिले अमेरिकातिर, कोही गच्छे अनुसार शक्ति अनुसार जहाँ पुग्न सक्यो त्यहाँ सुख खोज्दै पुग्यौँ। तर म साथीहरूलाई भन्न चाहन्छु, सुख फेरि पनि कहाँ छ भन्दा विदेशमा सुख छैन, स्वदेशमा सुख छ, हाम्रैमा सुख छ। र यो भूमि भनेको यो देवभूमि हो, तपोभूमि हो, ज्ञान भूमि हो, ध्यान भूमि हो। यो स्वर्ग तुल्य हो। प्रकृतिले यो त्यसको त्यसलाई हामीले तदनुसार नै बनाउनुपर्छ। अब प्रकृतिले हामीलाई सब कुछ दिएको छ। हाम्रो विकास किन हुन सक्छ? प्रकृतिले हामीलाई सबै कुछ दिएको छ। उर्वर जमिन, जमिन सिँचाउने पानी, पानी नसुक्न हिमाल, कस्तो मिलाइदिएको छ हेर्नुहोस्। अनि टाढा पाखा वर्षाका लागि त्यो बनाइदिएको छ। यस्तो उर्वर स्रोतमय जीवनमय प्रकृति। मान्छे विद्वान पुर्खाका सन्तान जो जति बेला संसार अन्धकारमा थियो, हाम्रा पुर्खाहरू विद्वान थिए, अनेक आविष्कार गरेका थिए। आज जहाँ जहाँ जे आविष्कार भएको भनिएको छ त्यसको सुरुवात के भन्थ्यो? गणित यहाँ सुरु भएको थियो।
गणित यसो ढुङ्गा राखेर ढुङ्गाका टुक्रा राखेर केही राखेर त्यसलाई 1 2 3 4 भन्नु थालेको थियो। 1 2 3 4 गर्दै 9 पुर्याइएको थियो। त्यसभन्दा माथि के गर्ने भन्दा 1 9 2 9 3 9 4 9 गरेर भन्ने अवस्था थियो। 9 का पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ। 10 का पछाडि एउटा अर्को शून्य राख्यो भने 100 हुन्छ। त्यसको 10 गुणा बढी हुन्छ। त्यसले गुणन निस्क्यो। एउटा शून्य घटाइदिँदा 10 गुणा गर्छ, भागा निस्क्यो। एउटा र अर्को जोड्दै सङ्ख्यामा जोड्दै लाँदा यति बढ्दै जान्छ, जोड निस्क्यो। यतिमा यति हटाउँदा यति घट्छ, घटाउँछ। यसरी गणितको विकास हुँदै गएर शून्यमा गएर डेसिमलमा गएर यहीँबाट गणितले पृथ्वी नाप्यो, सूर्य नाप्यो, पृथ्वी र सूर्यको दूरी नाप्यो, पृथ्वी कसरी घुम्छ नाप्यो, कति दिनमा हुन्छ, कति दिन कति घन्टा कष्टमा हुन्छ, मङ्गलको कतिमा हुन्छ, अर्कोको कतिमा हुन्छ, बुधको र पृथ्वीको, मङ्गलको र पृथ्वीको यिनीहरूको मिल्दैन। त्यसकारण बुधको वर्ष, शुक्रको वर्ष, पृथ्वीको वर्ष, मङ्गलको वर्ष फरक हुन्छ। वर्ष त्यति छोटो हुन्छ र जति टाढा छ त्यति बढी हुन्छ। अब चन्द्रमाको भन्ने हो भने उसले पृथ्वीलाई एक फन्का घुम्दाखेरि एउटा पक्ष अर्को पक्ष सिद्धि अथवा यथार्थ इडली थापाएको राइट बटन 84 मिलियन भेज नन भेज थाहा पाएको त्यसका परिकार उसिन्न जानेको तर त्यताका मान्छेहरूले खाँदाखेरि जिब्रो फड्काउँदैन गर्छ नि। यसो कागतीको अचार सम्झिनुहोस् त अहिले मुख दुनियाँले कसैले त्यस्तो जानेको छैन। त्यो मुख रसाउने किन भन्दाखेरि त्यसको बेग्लै डाइजेस्टिभ सिस्टमसँग एपिटाइटसँग त्यसको साह्रै ठुलो महत्त्व छ। के आविष्कार साना कुरामा ठुलो आविष्कार हाम्रा प्रोफेसरले हजार वर्ष। त्यसो भएर हाम्रो देश चाहिँ त्यस्तो देश हो, त्यस्ता पुर्खाका सन्तान हो। हाम्रो 60% पपुलेसन वर्किङ पपुलेसन छ। विकास किन हुन सक्छ? 42% पपुलेसन युथ पपुलेसन, जहाँ बुढौतीको समस्या भएका देशहरू छ। पपुलेसनको ठुलो सङ्ख्या बुढौतीको। एउटा जोडीले छोराछोरी बाउआमा, हजुरबा हजुरआमा, कहीँ त हजुरआमा हजुरआमाका पनि, हजुरबा हजुरआमाका पनि आमा। नयाँ पिँढी एउटा, पुरानो पिँढी तिनवटा पाल्नु पर्यो। त्यसकारण उनीहरूलाई बर्डन पाउँछ। हाम्रोमा साह्रै पुरानो पिँढी हजुरबा आमाको होला, बालबालिका होला, दुईटा पिँढी त काम गर्ने पनि हुन्छ। अहिलेसम्म पनि हाम्रोमा 25-30 वर्ष हुँदाखेरि बच्चा-बच्ची भइसकेको हुन्छ। 45-50 हुँदाखेरि नाति-नातिनी भइसकेको हुन्छ। हजुरबा हजुरआमाहरू 45-50 मा मजाले काम गरिरहेका हुन्छन्, छोराछोरीले काम गरिरहेका हुन्छन्, 4 जोडीले काम गर्छन्, अनि साना बच्चा-बच्ची दुईटा हुन्छन्, बुढी आमा भयो एउटा दुईटा गर्दा उनीहरूको भन्दा हामीलाई डबल अनुकूल छ। खालि हाम्रो करेन्सी हार्ड छैन, स्यालेरी धेरै छैन, आम्दानी धेरै छैन। यो बाटो कसरी बढाउने भन्ने हाम्रो आजको अर्थतन्त्रको मुख्य विषय थियो। जब अपर्च्युनिटी हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, उपभोग्य वस्तुहरूको आफूले उत्पादन गर्ने, किन्न नपरोस्, विदेश पठाउने वस्तुहरूको उत्पादन बढी गर्ने, ताकि
करेन्सी आर्जन गर्न सकियोस्। करेन्सी आर्जन नीति, अवधारणा, घोषणा र विधान समेत तपाईँहरू वैचारिक हिसाबले सङ्गठित, सङ्गठनको हिसाबले सङ्गठित र त्यस सङ्गठनलाई चलाउने विधान सहितको निर्दिष्ट एउटा सुदृढ आबद्धताका साथ अगाडि बढ्ने जो अठोट गर्दै हुन्छ त्यो साह्रै प्रशंसनीय र यो एउटा उल्लेखनीय कुरा छ। यसले एउटा नयाँ च्याप्टरको सुरुवात गरेको छ। अब म धेरै अरू कुरा केही नभनौँ, नेकपा एमाले यस सङ्गठनलाई आफ्नै सङ्गठनको रूपमा, आफ्नै एउटा जनसङ्गठनको रूपमा, आफ्नै नीति अनुसार, आफ्नै उद्देश्यका निम्ति समर्पित सङ्गठनको रूपमा अथवा पार्टीको एउटा परिवारको रूपमा यसलाई लिएर साथसाथै लिएर अगाडि बढ्नेछ। त्यसका निम्ति कुरा गर्नु ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। अब मैले धेरै समय गरेँ, मलाई लाग्छ मैले भन्ने कुराको इन्डिकेसन एउटा कुन डिरेक्सनमा हामी जाँदैछौँ, कुन दिशामा भन्ने कुरा सम्बन्धी मलाई लागेको कुरो मैले अरू कुराहरू तपाईँहरू लेखेका कुरा मैले दोहोऱ्याइरहनु परेन। तपाईँहरूका भोगाइका कुरा मैले तपाईँहरूले भोगेर आउनुभएको छ, मैले त्यसको वर्णन गरेर समय अरबमा काम गर्दा कति गर्मी हुन्छ भनेर मैले अहिले व्याख्या गर्ने यहाँ एसी चढाएर ठाउँमा बसेर। त्यसो भएर यो तपाईँहरूले गर्नुहुन्छ, यो तपाईँहरूको सिप। मुख्य कुरा तपाईँहरूको सिपको प्रयोग र तपाईँहरूले इनोभेटिभ ढङ्गले अब देशमा फर्किएपछि रिटर्निज फेडरेसनले विभिन्न कोअपरेटिभ्स मार्फत, सहकारीहरू मार्फत, अरू विभिन्न सहकार्यहरू मार्फत स्थानीय निकाय, स्थानीय जनतालाई साथ लिएर नयाँ ढङ्गले विकासको एउटा आधुनिकीकरणको एउटा लहर सञ्चालन गर्नुहोस्। यस काममा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना गर्दै आफ्नो